सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले मङ्सिरे 22 मा गर्ने भनिएको काठमाडौँ केन्द्रित सडक सङ्घर्षको कार्यक्रम स्थगित गरेको छ। आफै सरकारमा रहेर सडक आन्दोलन गर्न लागेको भन्दै माओवादी केन्द्रको आलोचना भइरहेका बेला माओवादी केन्द्रले पश्चिममा गएको भूकम्पलाई कारण देखाउँदै सडक सङ्घर्षका कार्यक्रम रोकेको हो। देशमा पूर्व राजा र राजसंस्था पक्षधरहरूको सामाजिक सञ्जालदेखि सडकमा समेत बाक्लो उपस्थिति देखिन थालेको आन्तरिक ठम्बाईसहित माओवादी केन्द्रले काठमाडौँमा आगामी मङ्सिर 22 गते सडक आन्दोलन गर्ने तयारी गरेको थियो। आफै सरकारमा रहेर आफैले सडक आन्दोलन गर्नु नेपाली राजनीतिको अर्को गाईजात्रा भन्दै टिप्पणी भइरहँदा माओवादी केन्द्रलाई सडक आन्दोलन रोक्ने बहाना पश्चिमको भूकम्प बनेको छ। राजसंस्था पक्षधरहरूले माओवादी केन्द्रले सडक आन्दोलन गर्नुभन्दा प्रहरी प्रशासन लगाएर आफूहरूलाई पक्राउ गरेर देखाउन चेतावनी दिएका थिए भने आफूहरूसँग सरकार डराएको भन्दै उत्साहित समेत बनेका थिए। सडकमा दुर्गा प्रसाईदेखि लिएर राजसंस्था पक्षधरहरूका अभियानले तीव्रता पाउँदै गइरहेका बेला माओवादी केन्द्रले अहिलेको व्यवस्थामाथि चुनौती थपिँदै गएको आन्तरिक निष्कर्षसहित उनीहरूलाई तह लगाउन सडकमा मान्छे उतार्ने तयारी गरेको थियो। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त बर्खा सकिएपछि लाखौँ मान्छे सडकमा उतार्ने भन्दै केही महिना पहिले नै राजसंस्था पक्षधरहरूलाई चेतावनी दिएका थिए। उनले आर्यघाटमा सेलाइसकेको राजसंस्था फेरि फर्कन नसक्ने तर राजसंस्था पक्षधरहरूको चुरीफुरी ठिक पार्नका लागि पनि सडकमा मान्छे उतार्नुपर्ने अवस्था आएको बताएका थिए। अहिलेको व्यवस्था जोगाउनका लागि र व्यवस्थाबारे जनतालाई बुझाउनका लागि सडकमा मान्छे उतार्नुपर्ने माओवादी नेताहरूको बुझाइ थियो। तर सडकमा मान्छे उतारेर भन्दा पनि आफैले सरकारको नेतृत्व गरिरहेको यो समयमा राम्रा काम गरे मात्रै व्यवस्था जोगिने भन्दै बुद्धिजीवी सर्कलबाट समेत माओवादी नेतृत्वलाई दबाब गएको थियो। राजसंस्था पक्षधरका विरोधमा सडक सङ्घर्ष गर्दा त्यसले राजसंस्था पक्षधरहरूलाई अनावश्यक स्पेस दिएको मानिने र सरकारमा नै रहेर आन्दोलन गर्दा त्यसले अन्तर्राष्ट्रिय जगतमा समेत राम्रो सन्देश नजाने भन्दै माओवादी केन्द्र भित्रै पनि मङ्सिर 22 को सडक आन्दोलनबारे एकमत थिएन। सरकारमा रहेरै सडक आन्दोलनमा जाँदा त्यसले माओवादी केन्द्रको उचाइ बढाउने नभई घटाउने विश्लेषण केही माओवादी नेताहरूको थियो। माओवादीले गर्ने भनेको आन्दोलन अघि राजसंस्था पक्षधर दुर्गा प्रसाई लगायतको आन्दोलन रहेको र प्रसाईहरूले उतारे जति मान्छे माओवादी आन्दोलनमा उतार्न नसकिए त्यसबाट झनै गलत सन्देश जाने केहीको बुझाइ थियो। तर घोषणा गरिसकेको आन्दोलन त्यत्तिकै रोक्न पनि माओवादी नेतृत्वलाई अप्ठ्यारो थियो। तर त्यही अप्ठ्यारोका बीचमा पश्चिममा गएको भूकम्प आन्दोलन रोक्नका लागि माओवादी नेतृत्वलाई गतिलो बहाना बन्यो। अहिले माओवादीले पश्चिममा गएको विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र राहत वितरण लगायतका काममा पार्टी पङ्क्ति खटिनुपर्ने भएकाले सडक सङ्घर्ष स्थगित गरेको बताएको छ। त्यो पार्टीका नेताहरूले सडक सङ्घर्ष स्थगित गर्नुपर्नाको कारण भूकम्पलाई देखाएका छन्। तर माओवादी पार्टी पङ्क्ति मङ्सिर अन्त्यसम्म पनि भूकम्प प्रभावित क्षेत्रमै खटिएछ भने हो रहेछ भनौला, नत्र यसलाई माओवादीको बहाना भन्दा अन्यथा नहोला। त्यसो त भूकम्प जानु अघि पनि माओवादीका केही नेताहरूले मङ्सिर 22 को सडक आन्दोलन राजसंस्था पक्षधरहरूका विरुद्धमा भएको भन्ने भाष्य मिडियाले स्थापित गर्न खोजेको भन्दै असन्तुष्टि जनाएका थिए। 22 गतेको सडक प्रदर्शन माओवादीले सञ्चालन गर्दै आएको रूपान्तरण अभियानकै निरन्तरता मात्रै भएको उनीहरूको भनाइ थियो। आखिर कुरा जे होस्, सरकारमै रहेको पार्टीले सडक आन्दोलन गर्ने भन्नु राजनैतिक हिसाबले सुहाउने विषय थिएन। खै के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै थियो 22 गते गर्ने भनिएको सडक सङ्घर्ष। अहिले आएर कारण जेसुकै होस् उसले सडक सङ्घर्ष नगर्ने भनेको छ, यसलाई चाहिँ राम्रो मान्नुपर्छ। ढिलै भए पनि पलाएको बुद्धिको प्रशंसा गर्नुपर्छ। हजुर, अब यहाँ अलिकति प्रेसर पनि छ है, म
छोटकरीमा भन्दाखेरि तर्सेको पनि होइन के यो चाहिँ यसको अलि म स्पष्ट कसरी पार्न चाहन्छु भने 2080 साल साउनको 17 गतेदेखि 22 गतेसम्म हाम्रो केन्द्रीय समितिको बैठक बसेको थियो नि। केन्द्रीय समितिको बैठकले 3 महिने अभियान सञ्चालन गर्ने भनेको थियो। त्यो 3 महिने अभियान सञ्चालन गर्ने क्रममा त्यसको चाहिँ हामीले योजना कार्यक्रम नीति सार्वजनिक गरेका थियौँ। त्यो सार्वजनिक गर्ने क्रममै हामीले के भनेका थियौँ भने प्रथम चरण आन्तरिक बैठक भेला प्रशिक्षण भनेको थियो, दोस्रो चरण चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूसित अन्तर्क्रिया भनेको थियो, तेस्रो चरण चाहिँ हामीले के भनेका थियौँ भनेदेखि यो चाहिँ प्रदर्शनहरू गर्ने भनेको थियो। अझ अहिले चाहिँ हामीले अस्ति निर्णय गरेका चाहिँ के हो भने यो वृहत जनपरिचालन हो। किन वृहत जनपरिचालन त भन्दाखेरि अब अहिलेका वर्तमान परिस्थितिबारे जनतालाई जानकारी पनि दिनु पर्यो। सरकारले चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाएको छ, त्यो अभियानमा जनताको साथको लागि पनि अपिल गर्नु पर्यो। र अर्को कुरा चाहिँ फेरि म जोड दिएर भन्छु, अलिकति अराजकताका सङ्केतहरू देखा परेका छन्। त्यो अराजकतातिर नजाओस् होइन, ट्रिक ट्र्याकमा चाहिँ देश जाओस् भनेर अन्तिममा मैले चाहिँ फेरि यसलाई संश्लेषण गरेर भन्नुपर्दा कुरा के हो भने यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, यसको सुरक्षा रक्षा गर्ने र सुदृढीकरण गर्ने यसको उद्देश्य हो। होइन, त्यस्तो त मलाई बिल्कुल भएको छैन। यदि हामीले बेलैमा पहल कदम नलिँदा चाहिँ अराजकता बढ्छ जस्तो चाहिँ लागेको छ। व्यवस्थामा खराब त यसो, व्यवस्था भनेको लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो र अझ गुणस्तरीय लोकतन्त्र हो र अगाडि बढेको चक्का कुनै हालतमा पछाडि हट्दैन। छैन, तर सचेत हुनुपर्ने छ, जनतालाई चाहिँ विश्वासमा लिनुपर्ने आवश्यकता छ। धन्यवाद। म भूकम्प अब जानु त गइसक्यो होइन, त्यसमा सबैजनालाई जो परिवार छ, जो जुन परिवारको चाहिँ जुन मृत्युवरण गरेको छ उहाँहरूलाई हार्दिक समवेदना भन्दै मैले के भनेको छु भने मेरो तर्फबाट एउटा घर है एउटा परिवारको लागि, चाहे 5 लाखको घर होस्, चाहे 10 लाखको घर होस्, चाहे 20 लाखको घर होस्, चाहे 2 लाख होस्, एउटा घर मैले बनाइदिने, हिजै मैले निर्णय गरेको छु म बनाइदिन्छु एउटा घर। सबैजना मन भएका मान्छेले कति घर झऱ्यो होला, 500 घर झऱ्यो होला, त 500 घर 500 बनाइदिउँ म। अब त्यहाँ अब अहिले गएर चाहिँ त्यहाँ क्यामेरा लिएर म जान सक्ने स्थिति पनि छैन, म आफू बिरामी पनि छु। तर मेरो भनाइ के हो भन्दाखेरि मलम पट्टी लाउने भनेको होइन दुःख परेको बेलामा सबैजनाले हो। र म त अहिले अर्को कस्तो कुरामा छु भने सर्वहारा वर्ग र भुइँ मान्छेको घर लुटियो, जग्गा लुटियो, ब्याङ्क र सामान्ती जति ब्याङ्कसँग नेपालका नेता त नेतै होइन, सबै व्यापारी रहेछन्, सबै मारवाडीसँग अहिले सुमनको 30 वर्षको पिरियडमा मारवाडीहरूसँग चाहिँ नि पार्टनरसिप गरेर हाम्रा युवा जति सबै बाहिर पठाउने देशका उद्योग धन्दा कल कारखाना बन्द गरेर। मैले यही कुरो त भने अब ए बाबा गरिबको घर नलुटिदेऊ न, जग्गा नलुटिदेऊ, गरिबलाई खाना देऊ, बस्न देऊ न हो मेरो आवाज। म यस्तो छ, कानुनको त्यो त मलाई थाहा छैन, म कानुनको परिपालन गर्ने मान्छे हुँ होइन, म कानुनको संविधानको परिपालना गर्ने मान्छे हुँ। म हिजो जनयुद्धको टाइममा पनि 6 महिना सैनिक हिरासत बसेकै हो, माघ 10 गते 60 साल माघ 10 गते मलाई पक्रेकै हो, 6 महिना सैनिक हिरासत बसेकै हो। अब यसमा पनि पुलिस हिरासतमा बसेर मलाई इन्भेस्टिगेसन गर्नुहुन्छ भने म त्यो पनि तयार। होइन होइन, मैले एउटा कुरो राजतन्त्रको कुरा गरेको छु, राजसंस्थाको कुरो गरेको छु होइन। तपाईँले एउटा कुरो संसारका नि देशहरू हेर्नुहोस् आज, किन पृथ्वीनारायण शाहले आर्जेको मुलुकलाई राजालाई नबेउट्याउने कुरो नगर भने, तर एउटा कुरो के छ भने आज राजा भएका देशहरू साउदी हेर्नुहोस्, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्, ओमान हेर्नुहोस्, भुटान हेर्नुहोस्, नर्वे हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, संसारका सबैभन्दा सुखी देश ती छन्। ल राजा त फ्याँकेको हो नि त, हामीले नै फ्याँकेको हो नि, किन आज चाहिँ हाम्रो जनताको हालत यो बनायो, मेरो प्रश्न त्यहाँ हो नि त। तपाईँहरूले बुझ्नु न, भनेपछि के भयो भन्दाखेरि यहाँ कोनि के को राज भन्छ नि, त्यो राज गर्नलाई मारवाडीसँग पार्टनर गर्नलाई तपाईँको तिनीहरूले यो राज संस्था फ्याँकेको रहेछ। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने आज गाउँको हालत हेर्नुहोस्, गाउँ खाली भयो, तपाईँको हस्पिटलमा लासहरूले तपाईँको छोराछोरी रुँगेर बसेको छ, मलामीहरूले लासहरूले मलामी रुँगेर बसेको छ, आज चाहिँ खेती हुँदैन, उद्योग धन्दा छैन, दिनको 18-20 हजार मान्छे बाहिर गइरहेछन् खाडी मुलुक, यही हो त राज्य।